कार्यक्रम न्यायको प्रतीक्षा। नमस्कार श्रोता, न्यायको प्रतीक्षा रेडियो पत्रिकाको 6औं श्रृंखलामा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम लिएर म प्रतीक्षा उपस्थित भएको छु। कार्यक्रम न्यायको प्रतीक्षा रेडियो श्रृंखला FWLD र TPO नेपालको सहयोगमा अल 3 मिडिया घरद्वारा उत्पादन गरी रेडियो कान्तिपुर मार्फत प्रसारित रेडियो पत्रिका हो। यो रेडियो पत्रिका सशस्त्र द्वन्द र युद्धकालीन हिंसाका पीडितहरूको व्यथालाई न्यायको दैलोसम्म लैजाने र संक्रमणकालीन न्यायलाई प्रवर्धन गर्नका लागि सहयोग गर्न तयार पारिएको छ। न्यायको प्रतीक्षा नेपाली भाषामा पाक्षिक रूपमा सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म रेडियो कान्तिपुर मार्फत प्रसारण हुन्छ भने नेपालमा सर्वाधिक डाउनलोड भएको मोबाइल एप्लिकेशन हाम्रो पात्रो, युट्युब र फेसबुक पेज न्यायको प्रतीक्षा मार्फत पनि पोडकास्ट गरिन्छ। यसका साथै यो कार्यक्रम थारू भाषामा पनि रेडियो बबई बर्दिया, रेडियो रामज्ञानु बर्दिया, रेडियो स्वर्गद्वारी दाङ, कृष्णसार FM नेपालगञ्ज, दिनेश FM धनगढीबाट पाक्षिक रूपमा शुक्रबार साँझको समयमा प्रसारण गरिन्छ। कोरोना भाइरसको त्रास र लकडाउनको कहर चलिरहँदा द्वन्द पीडित तथा न्यायको प्रतीक्षामा रहेका दूरदराजका समुदाय अनि परिवारहरूका लागि लक्षित गरेर तयार गरिएको यो रेडियो श्रृंखलाले आज 6औं संस्करणसम्मको यात्रा तय गरेको छ। लकडाउन अनि कोरोना कहरमा आर्थिक रूपमा कमजोर अनि सीमान्तकृत द्वन्द पीडित परिवारहरूका व्यथा अनि स्थानीय सरकारको यस विषयमा भूमिकादेखि मनोसामाजिक परामर्श सेवा अनि त्यसको उपलब्धता, निशुल्क कानूनी परामर्श सेवाका हटलाइन नम्बरहरू लगायत न्यायको प्रतीक्षा कार्यक्रममा हालसम्म हामीले स्थानीय सरकारका प्रतिनिधिहरू, द्वन्द पीडितहरू, मानव अधिकार कर्मीहरू र सरोकारवालाहरूसँगको कुराकानी र अन्तर्क्रियालाई जोड्यौं। यहाँहरूले कार्यक्रम न्यायको प्रतीक्षालाई गर्नुभएको माया अनि सद्भावका लागि हामी कृतज्ञ छौं। नेपालमा भएको सशस्त्र द्वन्द्वको क्रममा मानवाधिकारको गम्भीर उल्लङ्घन तथा मानवता विरुद्धको अपराधमा संलग्न व्यक्तिहरूको सत्य अन्वेषण गर्न र समाजमा मेलमिलापको वातावरण निर्माण गर्न बेपत्ता पाइएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 बमोजिम नेपाल सरकारले 2071 सालमा एक स्वतन्त्र, निष्पक्ष, जवाबदेही र उच्चस्तरीय सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गरेको छ। सशस्त्र द्वन्द्वका क्रममा भएका मानवाधिकारको गम्भीर उल्लङ्घन सम्बन्धी घटना र त्यस्तो घटनामा संलग्न व्यक्तिहरूको बारेमा सत्य अन्वेषण तथा छानबिन गरी वास्तविक तथ्य जनसमक्ष ल्याउने, सशस्त्र द्वन्द्वका पीडक र पीडित बीच मेलमिलाप गरी पारस्परिक सद्भाव तथा सहिष्णुताको भावना अभिवृद्धि गर्दै दिगो शान्ति र मेलमिलापको वातावरण निर्माण गर्ने, सशस्त्र द्वन्द्वकालीन घटनाका पीडित व्यक्तिहरूलाई परिपूरणको व्यवस्थाका लागि नेपाल सरकार समक्ष सिफारिस गर्ने, सशस्त्र द्वन्द्वकालीन घटनासँग सम्बन्धित गम्भीर अपराधमा संलग्न व्यक्तिलाई कानूनी कारबाहीका लागि नेपाल सरकार समक्ष सिफारिस गर्ने सत्य निरूपण तथा मेलमिलाप आयोगको उद्देश्य रहेको छ। आजको कार्यक्रममा हामीले सत्य निरूपण तथा मेलमिलाप आयोगले संक्रमणकालीन न्याय र द्वन्द्वकालीन हिंसा पीडितका उजुरीहरूको छानबिन गर्ने क्रममा हालसम्म भएका प्रगति, आगामी योजना र संक्रमणकालीन न्यायको वर्तमान सन्दर्भमा केन्द्रित भएर कुराकानी गर्ने जमर्को गरेका छौं। यसका साथै हामी द्वन्द्वकालीन हिंसाका कानूनी पक्ष अनि अहिलेसम्मको नजिरका विषयमा पनि कुरा गर्नेछौं। आउनुहोस् श्रोता, यिनै विषयमा केन्द्रित भएर सत्य निरूपण तथा मेलमिलाप आयोगका अध्यक्ष गणेश दत्त भट्टसँग सहकर्मी रमेशले गर्नुभएको कुराकानी सुनौं। गणेश सर, यहाँलाई स्वागत छ कार्यक्रम न्यायको प्रतीक्षामा। धन्यवाद रमेशजी। अहिले आयोगले संक्रमणकालीन न्याय प्रदान गर्न म्यान्डेट पूरा गर्नका लागि कसरी कार्य गरिरहेको छ? रमेशजी, हामीले दुईटा क्षेत्रमा चाहिँ अहिले काम गर्दैछौँ। योपालि हामी धेरै मिडियामा चाहिँ आएनौँ है, अनि 3वटा कारणले गर्दाखेरि हामीलाई काम गर्न अलिकति अप्ठ्यारो पनि भयो। एउटा त के छ नि, कानुन संशोधन चाहिँ हुन नसक्दाको कारणले गर्दाखेरि केही हामीलाई अप्ठ्यारो छ। कानुन संशोधन भइदिएको भए हामीलाई धेरै सजिलो हुन्थ्यो। अर्को के छ नि, यो कोभिड-19 को कारणले पनि हाम्रा केही काम कारबाहीहरू प्रभावित भएका छन्। मैले नढाकिकन भन्दाखेरि, किनभने द्वन्द पीडितसँग सम्बन्धित कुरा हो, न्यायको कुरा हो। आयोग आफ्नै कारणबाट पनि हामीले धेरै प्रभावकारी किसिमले काम गर्न सकेका छैनौँ र अहिले दुईटा एरियामा हामीहरूले काम गरिरहेका छौँ। एउटा के छ भनेदेखि यो 54,000 चाहिँ जो उजुरी आयोगको टोटलमा चाहिँ हाम्रो 63,700 चाहिँ 18 उजुरी चाहिँ आयोगमा चाहिँ दर्ता भएका छन्। त्यसमध्ये 10,000 चाहिँ उजुरी हामीले चाहिँ पहिले नै तपाईँले मुकाम कार्यालयमा पठाएका थियौँ। मोटामोटी 54,000 चाहिँ हामीले के गरेका छौँ भनेदेखि यो उजुरी छानबिन गर्ने काम चाहिँ हामी गरिरहेछौँ अहिले। त्यो क्वाइटली असाध्य अर्गनाइज वेमा
हामी त्यो चाहिँ आयोगसँग भएका चाहिँ 54,000 चाहिँ उजुरी चाहिँ के छ नि यो छानबिन गर्ने काम गरिरहेका छौँ। त्यो छानबिन गर्ने काम गरिसकेपछि हामी अनि त्यो बाँकी जो रहन्छन् तपाईँको चाहिँ के छ नि बाँकी रहनेलाई हामी मुकाममा चाहिँ पठाएर मुकामबाट जो आउँछ त्यो हिसाबले त्यसलाई चाहिँ तामेलीमा जाने तामेलीमा राख्छौँ, परिपूर्ण क्षतिपूर्तिमा जाने परिपूर्ण क्षतिपूर्तिमा राख्छौँ र त्यसपछि विस्तृत अनुसन्धानमा जानेलाई विस्तृत अनुसन्धानमा पठाउने किसिमले यी 3वटा क्याटेगोरीमा हामी काम गर्छौँ। रमेशजी अर्को के छ भनेदेखि 10,000 उजुरी योभन्दा अगाडि नै चाहिँ के छ मुकाम कार्यालयमा चाहिँ पठाइएको छ। हाम्रो 10,000 मध्येबाट 3787 उजुरीहरू प्रारम्भिक अनुसन्धान भएर चाहिँ के छ आयोगमा चाहिँ आएका। त्यो 3787 चाहिँ जो उजुरी प्रारम्भिक अनुसन्धान भएर आयोगको चाहिँ कार्यालयमा चाहिँ आएका छन् अहिले त्यसमाथि हामीले काम गरिरहेका छौँ। हेर्नु तपाईँको के छ भने त्यसलाई तामेलीमा जानेलाई तामेलीमा छुट्याइदिने, परिपूर्ण क्षतिपूर्तिमा जाने परिपूर्ण क्षतिपूर्तिमा राख्ने, विस्तृत अनुसन्धानमा जाने विस्तृत अनुसन्धानमा जाने गरिकन त्यसमा चाहिँ हामीले काम गरिरहेका छौँ र त्यो केही दिनभित्रै हामी चाहिँ के छ सम्पन्न गर्ने तयारीमा छौँ। हाम्रो एउटा बुझिदिनु पर्ने कुरा के छ भनेदेखि हामीले यहाँ आएर काम गर्ने भनेको ऐन, नियमावली र सर्वोच्च अदालतको चाहिँ फैसला र निर्देशनात्मक आदेशमा को आधारमा गर्ने हो। हामी आफ्नै किसिमले कुनै पनि काम गर्न सक्दैनौँ। यी जति पनि कामहरू हामी अहिले गर्दैछौँ त्यो हामीसँग सम्बन्धित ऐन, नियमावली र सर्वोच्च अदालतको फैसला र सर्वोच्च अदालतले समय समयमा जारी गरेका निर्देशनात्मक आदेशको आधारमा चाहिँ हामीले काम गर्ने हो। र बेसिकली अहिले हामीले आयोगमा 54,000 चाहिँ उजुरीहरू छन् र तिनमा चाहिँ ती उजुरीलाई छानबिन गर्दैछौँ र त्यसपछि चाहिँ मुकामबाट आएका जो 3700 अथवा 3800 चाहिँ उजुरीहरू छन् तपाईँको त्यो उजुरीलाई क्याटेगराइज गर्दैछौँ। अथवा तामेलीमा जानेलाई एउटा ठाउँमा राख्ने, परिपूर्ण क्षतिपूर्तिलाई चाहिँ एक ठाउँमा राख्ने र त्यसपछि तपाईँको विस्तृत अनुसन्धानमा जानेलाई चाहिँ एक ठाउँमा राख्ने। यो त प्रारम्भिक चाहिँ हो। फेरि तामेली के हुन्छ भने हामीले तामेली गरेर हुँदैन। तामेलीका सन्दर्भमा हामीले तामेलीका लागि भनेर छुट्याइसकेपछि त्यो सम्बन्धित उजुरीकर्तालाई तपाईँसँग फर्दर यसमा कुनै इभिडेन्स छ भनेदेखि प्रमाण छ भनेदेखि तपाईँ दिनुहोस् भनेर उहाँहरूलाई हामी अनुरोध गर्दछौँ। उहाँहरूबाट फर्दर तपाईँको कुनै चाहिँ थप चाहिँ प्रमाण चाहिँ प्राप्त भएको खण्डमा तामेल चाहिँ फेरि चाहिँ जाँच निवेदनकै रूपमा जान्छ। र परिपूर्ण क्षतिपूर्तिका सन्दर्भमा पनि परिपूर्ण क्षतिपूर्ति पाउने भनेर निर्धारण भइसकेपछि हामीले त्यो फाइलका त्यो राखिसकेपछि उहाँहरूलाई नै सोध्छौँ तपाईँहरूलाई कुन किसिमको चाहिँ परिपूर्ण चाहिने हो। त्यो चिजलाई चाहिँ क्षतिपूर्ति र परिपूर्णका सम्बन्धमा ऐन र नियमावलीले स्पष्ट किसिमको व्यवस्था गरिदिएको छ। उहाँहरूको कन्सेन्टको आधारमा मात्रै त्यो प्रक्रिया अगाडि बढाउँछ। र अर्को चाहिँ विस्तृत अनुसन्धानका सन्दर्भमा हामीले फाइल छुट्याउँछौँ, त्यसपछि टोलीहरू गठन गर्छौँ, त्यो सम्बन्धित ठाउँमा पठाउँछौँ। त्यो अलिकति लामो प्रोसेस छ। यसरी यो 2-4वटा एरियामा चाहिँ हामीले अहिले काम गरिरहेको छौँ। रमेश गणेश यहाँहरूले जति पनि केसहरू बारेमा अनुसन्धान गर्नुहुन्छ त्यो अनुसन्धान कसरी हुन्छ, प्रक्रिया के हुन्छ त्यसमा? हामीसँग चाहिँ करिबन 63,718 उजुरी तपाईँको के छ भनेदेखि आयोगको कार्यालयमा चाहिँ दर्ता भएका छन्। त्यसमध्ये 10,000 उजुरी योभन्दा अगाडिकै आयोगले तपाईँको हाम्रो 7वटा मुकाम कार्यालयहरू थियो, 7वटा मुकाम कार्यालयमा पठायो। त्यो 7वटा मुकाम कार्यालयले 3787 उजुरीमा प्रारम्भिक अनुसन्धान गरेर त्यसको चाहिँ प्रतिवेदन चाहिँ हामी कहाँ आइस। अहिले त्यसमा चाहिँ हामी चाहिँ के छ भनेदेखि त्यसलाई 3वटा किसिमले क्याटेगराइज गर्दैछौँ। तामेलीमा कति चाहिँ जाने, परिपूर्ण क्षतिपूर्तिमा चाहिँ कति जाने र त्यसपछि विस्तृत अनुसन्धानमा कति जाने भने यो 3वटा क्याटेगोरीमा प्रारम्भिक अनुसन्धानबाट आएका उजुरीहरूमाथि चाहिँ अहिले आयोगले काम छ र त्यो काम चाहिँ धेरै अगाडि चाहिँ बढिसक्यो। अर्को के छ भनेदेखि जो तपाईँको लगभग 54,000 चाहिँ जो उजुरीहरू चाहिँ के छ भनेदेखि आयोगकै कार्यालयमा छन्, काठमाडौँमा छन्, तिनीहरूलाई चाहिँ हामीले के छ उजुरी छानबिन गर्दैछौँ। अथवा चाहिँ के छ भने आयोगको क्षेत्राधिकारभित्र पर्ने उजुरी कुन कुन हुन्, कुन कुन उजुरी आयोगको क्षेत्राधिकार पर्दैन। यसले नै के गरिदिएका छन्, यस्ता यस्ता किसिमका उजुरी मात्रै आयोगको क्षेत्राधिकारभित्र पर्छन्, यी उजुरीहरू आयोगको क्षेत्राधिकारभित्र पर्दैनन् र आयोग क्षेत्राधिकारभित्र नपर्ने उजुरीहरूलाई चाहिँ आयोग सुनवाई गर्न चाहिँ बाध्य छैन। त्यो हिसाबले हामी त्यसलाई छुट्याउँदैछौँ। त्यो छुट्याउँदाखेरि पनि कुनै मनगढन्ती हिसाबले होइन, एकदम न्यायिक मान्यतामा, न्यायिक मूल्य र मान्यतामा ऐनले र नियमावलीले गरेको व्यवस्थाको अधीनमा रहेर तपाईँ योभन्दा अगाडि सर्वोच्च अदालतले चाहिँ एउटा चाहिँ निर्णय पनि गरेको छ। त्यो निर्णयलाई पनि सिरानीमा राखेर हामीले अहिले त्यो काम गर्दैछौँ र त्यो काम हामीले सिद्ध्याइसकेपछि जो बाँकी उजुरीहरू रहन्छन्, उजुरी छानबिन गरिसकेपछि जो बाँकी उजुरीहरू रहन्छन्, त्यसमा चाहिँ हामी प्रारम्भिक अनुसन्धानको काम चाहिँ गर्छौँ। त्यो प्रारम्भिक अनुसन्धानको काम हामी मुकाम कार्यालयबाट गराउने विचार छ। आजसम्म हामीले 7वटा चाहिँ प्रदेशमा 7वटा मुकाम कार्यालयहरू राखेको छ र भोलि चाहिँ परिस्थिति अलिकति अनुकूलको परिस्थिति भयो भने यो 18वटा ठाउँसम्ममा लैजाने हाम्रो विचार छ, जसले गर्दाखेरि चाहिँ के छ द्वन्द्व पीडितले छिटोभन्दा छिटो न्याय पाउन सकोस्। अहिले एउटा समस्या कस्तो छ भनेदेखि यो कोभिडको कारणले गर्दाखेरि पहिले आयोगले तपाईँको मुकाम कार्यालयहरू स्थापना गर्यो, त्यो बिचमा 1.5-2 वर्षदेखि त्यो फङ्सनमा छैन, त्यसले काम गरिराखेका छैन। अहिले हामी आइसकेपछि त्यसलाई चाहिँ के छ पुनः क्रियाशील गराउने गरिकन निर्णय गर्यौँ। बिचमा चाहिँ हामीले गर्न सक्यौँ। अहिले त्यसको लागि साधन स्रोत सबै जुटाउने काम भइसकेको छ
तर के हुन्छ भनेदेखि अहिले यो कोभिडको कारणले गर्दाखेरि यो तपाईँको चाहिँ के छ भने मुकाम कार्यालयहरू सञ्चालन गर्न सक्ने स्थिति छैन। अलिकति सहज परिस्थिति बन्ने बित्तिकै फेरि हामी मुकामहरूलाई चाहिँ एक्टिभेट गर्छौँ। एक्टिभेट गर्ने बित्तिकै फेरि मुकामलाई 7वटा ठाउँबाट स्टार्ट गर्छौँ र आवश्यक पऱ्यो भने 18वटा ठाउँमा चाहिँ जहाँ हाइकोर्टको चाहिँ मुकामहरू पनि हाइकोर्ट भएको ठाउँमा 18वटा ठाउँमा चाहिँ मुकाम कार्यालय राख्छौँ र त्यसपछि चाहिँ पुनः चाहिँ के छ प्रारम्भिक अनुसन्धानको काम सुरु हुन्छ। यहाँले अहिलेसम्मका गतिविधिहरू यसरी उल्लेख गरिरहँदाखेरि नि आफ्ना बेपत्ता परिवारजनको अवस्था कहिलेसम्म थाहा पाउने अवस्था रहन्छ त? हाम्रो एरिया अफ वर्क हुन्छ नि, हाम्रो धेरै ठुलो व्यापक छ। हत्या, अपहरण तथा शारीरिक बन्द, तपाईँको के छ अङ्गभङ्ग वा अपाङ्ग बनाउने, शारीरिक वा मानसिक यातना, बलात्कार तथा यौनजन्य हिंसा, होइन, व्यक्तिगत वा सार्वजनिक सम्पत्ति चाहिने लुटपाट, कब्जा र तोडफोड, आगजनी, यस्ता चिजहरू धेरै कुरा हामीले करिब 7वटा एरियामा चाहिँ हेर्नुपर्छ। हेर्नु त्यसकारण हाम्रो चाहिँ क्षेत्राधिकार धेरै व्यापक छ। अर्को कुरा के छ न्याय सम्पादन गर्ने भयो भन्ने कुरा त्यति सजिलो होइन। एउटा कुरा तपाईँहरू मार्फत भन्नै पर्ने कुरा के छ भनेदेखि जस्तो द्वन्द्व पीडित र अन्तर्राष्ट्रिय समुदायले हामीसँग त्यो चाहिँ डाइरेक्ट चाहिँ रिलेसन उहाँहरूले राखिराख्नु भएको छैन। कारण के भनेदेखि यो सर्वोच्च अदालतको फैसला र निर्देशनात्मक आदेशको आधारमा चाहिँ कानुनमा संशोधन हुँदैन। हामी आयोगसँग प्रत्यक्ष सरोकारमा रहँदैनौँ भन्ने उहाँको स्ट्यान्ड छ। त्यो स्ट्यान्डलाई चाहिँ म सम्मान गर्छु, आयोगले सम्मान गर्छ। तर हामीले अहिले के गरिरहेको छौँ भनेदेखि भएको चाहिँ मौजुदा चाहिँ ऐनको व्यवस्था, नियमावलीको व्यवस्था र सर्वोच्च अदालतले समय समयमा दिएका तपाईँको के हुन्छ भने निर्देशनात्मक आदेश र फैसलाको अधीनमै रहेर हामीले काम गरिरहेका छौँ। हामीले काम गर्दाखेरि कुनै हेपाजात किसिमले काम गरिरहेको छैनौँ। अस्ति भर्खरै मात्रै इन्टरनेसनल कमिसन अफ जुरिस्टको चाहिँ एउटा एपिल आएको छ। हेर्नुहोस् उनीहरूले पनि के भनेका छन् भनेदेखि मलाई लाग्छ नेपाल राज्य चाहिँ यसमा बडो संवेदनशील हुनुपर्दछ। जबसम्म भइराखेको कानुनमाथि संशोधन हुँदैन त्यो अवस्थासम्म कुनै पनि अन्तर्राष्ट्रिय समुदायलाई नेपालको चाहिँ ट्रान्जिसनल जस्टिसको चाहिँ उसलाई सहयोग नगर्नु भन्ने किसिमको एउटा चाहिँ एपिल उनीहरूले गरेका छन्। तर म यहाँ के भन्न चाहन्छु, हामी काम गर्दाखेरि कुनै तपाईँको कसैको इन्ट्रेस्टमा होइन, न्यायको चाहिँ उद्देश्यबाट हामी काम गर्दा छौँ। जस्तो सर्वोच्च अदालतले विभिन्न समयमा चाहिँ के चिजहरू महत्त्वपूर्ण कुरा भनेको छ, यो कुरालाई पूर्ण रूपमा चाहिँ मनन गरेर हामी काम गर्दा छौँ। जस्तो सर्वोच्च अदालतले के भनेको छ भनेदेखि गम्भीर अपराधमा क्षमादान अस्वीकार्य हुने, मानव अधिकारको गम्भीर उल्लङ्घनका घटनाहरू अक्षम्य छन् र दण्डनीय छन् भनेका छन्। टीआरसीले उत्खनन गरेका सत्य र प्रमाणका आधारमा परिमाणत गम्भीर प्रकृतिका मानव अधिकार उल्लङ्घनका मुद्दाहरू अदालतबाटै निस्तारा हुने, कुनै कार्य आपराधिक कार्य हो वा होइन भन्ने कुरा सबुत प्रमाण मूल्याङ्कन गरी विशुद्ध रूपमा न्यायिक तरिकाले निर्णय गर्ने भनेको छ। मेलमिलाप गम्भीर मानव अधिकार उल्लङ्घनका दोषीलाई आम माफी दिने माध्यमका रूपमा प्रयोग हुन सक्दैन र हुनु हुँदैन। अर्को के छ भने गम्भीर अपराध भन्नाले ऐनको दफा 2 को खण्ड यमा उल्लेखित गरिएका मानव अधिकारको गम्भीर उल्लङ्घनका अपराधलाई समेत जनाउँछ भनेको छ। गम्भीर मानव अधिकार हनन हुने बाहेक सामान्य प्रकृतिका चाहिँ घटनामा पीडित समेतको पूर्ण सहमतिमा मेलमिलाप गराउने भनेको छ। न्याय सम्बन्धी अविशिष्ट अधिकार संविधान त नेपालको न्यायपालिकामा अन्तर्निहित छ भनिएको छ। वास्तवमा आयोग स्वयंमा न्यायिक प्रक्रियाको सहयोगी र सहायक मात्रै हो भनेको छ। कुनै कार्य आपराधिक कार्य हो वा होइन भन्ने कुरा सबुत प्रमाणको मूल्याङ्कन गरी विशुद्ध रूपमा न्यायिक तरिकाले निर्णय गर्ने कुरा उल्लेख गरेको छ। अदालतको क्षेत्राधिकार भित्रका मुद्दाहरू पूर्ववत अदालतमा चाहिँ सुचारू रहने, यो किसिमका धेरै चाहिने फैसलाहरू, महत्त्वपूर्ण फैसलाहरू सर्वोच्च अदालतले गरेको छ, निर्देशनात्मक आदेश दिएको। यो सम्पूर्ण कुरालाई चाहिँ के छ सिरानी राखेर यसैको सेरोफेरोमा यिनलाई चाहिँ के छ भनेदेखि यिनकै चाहिँ अधीनमा रहेर हामीले आयोगले चाहिँ आफ्नो जे जति हामीहरू काम गरिरहेछौँ अहिले चाहिँ यो चाहिँ यही मान्यता र मूल्यमा हामीले गरिरहेछौँ। रमेश हजुर, यहाँले यति उपलब्धिहरू भनिराख्दाखेरि नि जस्तै अब यी उपलब्धिहरू प्राप्तिसँगै आयोगलाई थप सशक्त रूपले अगाडि बढ्नका लागि भएका संरचनागत या कानुनी चुनौतीहरू चाहिँ के छन् त? सबभन्दा पहिला त चाहिँ के छ द्वन्द्व पीडितहरूसँग क्षमा याचना गर्न चाहन्छु। वास्तवमा द्वन्द्व पीडितहरूले न्याय पाउने काम, उहाँहरूलाई न्याय दिलाउने काम धेरै ढिलो भइसक्यो। हेर्नुहोस् विश्व शान्ति सम्झौता सम्पन्न भएको नि आज 13-14 वर्ष चाहिँ पुगिसक्यो। हेर्नुहोस् होइन, यो अवस्थासम्म चाहिँ 52 सालदेखि द्वन्द्वको स्थिति रहेकोमा आज हेर्नुहोस् 20-25 वर्ष भइसक्यो तपाईँ द्वन्द्व पीडितहरूले न्याय पाएको छैन। यसका लागि हामी सबै तपाईँको चाहिँ लज्जित हुनुपर्ने अवस्था छ। त्यसकारण सर्वप्रथम म द्वन्द्व पीडितसँग चाहिँ के छ क्षमा याचना चाहिँ क्षमा चाहन्छु र हामीलाई साँच्चीकै आयोगलाई चाहिँ प्रभावकारी किसिमले काम गर्ने हो भनेदेखि द्वन्द्व पीडितहरूले पनि हामीसँग प्रत्यक्ष सरोकारमा बस्नुपर्छ। उहाँहरूको गाइडेन्स हुनुपर्छ, उहाँहरूको र हाम्रो बिचमा रेगुलर रूपमा चाहिँ कन्सल्टेसन हुनुपर्छ, संवाद हुनुपर्छ, विचारको आदान प्रदान हुनुपर्छ। यसले गर्दाखेरि चाहिँ हामीलाई काम गर्ने हौसला दिन्छ। दुईमा के छ भनेदेखि कानुन संशोधन सर्वोच्च अदालतले प्रष्ट किसिमले धेरै मुद्दाहरूमा निर्देशनात्मक आदेश दिएको छ नेपाल सरकारलाई। महत्त्वपूर्ण फैसलाहरूमा कानुन संशोधन गरेर यो आधारमा भनेर कानुनका केही दफाहरू चाहिँ खारिज गरिदिएको स्थिति छ।
यस्तो अवस्थामा नेपाल सरकारले जति सक्दो छिटो अन्तर्राष्ट्रिय समुदायको भनाइ पनि त्यही छ, द्वन्द्व पीडितहरूको पनि भनाइ छ, त्यसकारण नेपाल सरकारले जति सक्दो छिटो कानुनमा संशोधन चाहिँ गर्नु जरुरी छ। नम्बर 1। नम्बर 2 चाहिँ कोभिडको कारणले गर्दाखेरि, महामारीको कारणले गर्दाखेरि हामी चाहिँ मुकाम कार्यालयहरूलाई सञ्चालन गर्न र तिनलाई विस्तारित गर्न चाहिँ हामी समर्थवान भइराखेको छैनौँ। यो कारण एउटा यो समस्या हो। र अर्को एउटा स्वीकार गर्नै पर्ने के हो भनेदेखि हामी आयोगमा आएका हामी 5 जना पदाधिकारी जसरी हामीले चाहिँ काम गर्नुपर्ने थियो हामी काम गर्न सकिराखेका छैनौँ विभिन्न कारणले गर्दाखेरि। यो चिजलाई हामीले रियलाइज गरेका छौँ र छिट्टै तपाईँको चाहिँ त्यसमा हामी सुधार अवश्य गर्नेछौँ। आफूलाई दिएको जिम्मेवारी, राज्यले हामीलाई दिएको जिम्मेवारी, द्वन्द्व पीडितहरूले हामी गरेको आशा र त्यसलाई चाहिँ पुरा गर्ने कुरामा हामी दत्तचित्त भएर चाहिँ लाग्नेछौँ। 2-3वटा समस्या मैले भनिहालेँ। एउटा कानुनमा संशोधन हुनु जरुरी छ, त्यो हेर्दाखेरि केक सुन्दाखेरि पनि त्यस्तो केही लाग्दैन, तर यसो सर्वोच्च अदालतका चाहिँ फैसलाहरूलाई हेर्दाखेरि तपाईँको त्यसलाई सिरियस रूपमा राज्यले लिनुपर्दछ कानुन संशोधन गर्ने कुरा। किन त्यो बटम लाइन अहिले चाहिँ द्वन्द्व पीडितहरूले पनि कानुन सर्वोच्च अदालतको चाहिँ आदेशको आधारमा, सर्वोच्च अदालतको फैसलाको आधारमा कानुन संशोधन भएपछि मात्रै आयोगले आफ्ना काम कारबाही अगाडि बढाओस् भन्ने कुरामा द्वन्द्व पीडितको पनि एउटा स्ट्यान्ड छ। इन्टरनेसनल कम्युनिटीले पनि त्यही भन्दा छ। त्यतातिर राज्यको ध्यान जाओस्। त्यो जाने बित्तिकै कानुन संशोधन भइदिने बित्तिकै हामीलाई काम गर्ने धेरै ठुलो आधार प्राप्त हुन्छ। हामीले गरेका कामहरूले भोलि वैधानिकता पाउने चाहिँ आधार हुन्छ। यसमा राज्यको ध्यान जाओस्। अर्को एउटा चाहिँ अहिले संसारभरि नै नेपालको समस्या मात्रै होइन, यो कोभिड-19 को कारणले गर्दाखेरि हामी धेरै प्रभावकारी किसिमले काम गर्न सक्ने अवस्था चाहिँ हामीलाई छैन। किनभने मुकाम सञ्चालन गर्न सकिराखेका छैनौँ। मुकामलाई विस्तारित गर्ने काम हामीले गर्न सकिराखेको छैनौँ। त्यसले पनि हाम्रो काममा चाहिँ अप्ठ्यारो पारेको छ। अरू चाहिँ के छ, अरूलाई दोष दिनुभन्दा हाम्रो आफ्नै दोष छ। हामी जति रूपमा चाहिँ सक्रिय हुनुपर्ने त्यति सक्रिय हुन सकेका छैनौँ। तर यो कुरालाई रियलाइज गर्दै निकट भविष्यमै हामी जति सक्दो सक्रिय भएर द्वन्द्व पीडितको पक्षमा, न्यायको पक्षमा हामीले काम गर्नेछौँ भन्ने यो मेरो विश्वास हो। गणेश सर, जस्तै पछिल्लो समयमा आयोगका पदाधिकारी नियुक्ति प्रकरणमा चित्त नबुझेर द्वन्द्व पीडित सञ्जाल लगायतका अन्य राष्ट्रिय सञ्जाल र संस्थाहरूले देखाएको असन्तुष्टिका बारेमा पनि केही भनिदिनुहुन्छ कि? म एउटा नेपाल सरकारलाई बडो विनम्र अनुरोध गर्दछु। हेर्नुहोस्, द्वन्द्व पीडित भनेको पनि नेपाली नागरिक हुन्, नेपाली समुदाय हुन्। नेपाली राज्य चाहिँ उनीहरूका प्रति जति सक्दो बढी चाहिँ के छन् जिम्मेवार र उत्तरदायी हुनु जरुरी छ। म एउटा के भन्न चाहन्छु भनेदेखि संक्रमणकालीन न्याय अथवा द्वन्द्व पीडितलाई न्याय दिलाउने कुरामा जति सकिन्छ, जति बढी सकिन्छ द्वन्द्व पीडितहरूको सहभागिता, संलग्नता हुनु अत्यन्त जरुरी छ। हिजो त्यो चिज भएन भने त्यो गलती भएको छ, त्यसमा सुधार हुनुपर्छ। र आइन्दा तपाईँको चाहिँ द्वन्द्व पीडितसँग सम्बन्धित कुनै किसिमको चाहिँ पोलिसीगत सैद्धान्तिक चाहिँ निर्णय लिनु पर्दाखेरि द्वन्द्व पीडितको चाहिँ सक्रिय सहभागिता हुन सक्ने परिस्थिति चाहिँ राज्यले निर्माण गर्नुपर्छ भन्ने म मान्यता राख्छु। नेपालमा द्वन्द्व पीडित त्यसै गरी संक्रमणकालीन हिंसा पीडितहरूको न्यायको प्रतीक्षा आखिर अब कहिले सकिन्छ त? तपाईँहरू जस्तो एउटा पपुलर माध्यमबाट बोल्दाखेरि त्यत्तिकै बोल्नु हुँदैन। हेर्नुहोस्, न्याय भने के हो भन्दा तपाईँ धेरै ढिलो न्याय दिनुभयो भने त्यो न्यायको केही अर्थ नै छैन। हेर्नुहोस्, त्यो भन्नुभन्दा त हामी न्याय दिँदैनौँ भन्दा पनि हुन्छ। हेर्नु तपाईँले, म के भन्छु भनेदेखि न्याय जति सक्दो छिटो दिने हो। हेर्नुहोस् तपाईँको होइन, तर म एउटै यसमा मेरो अनुरोध के छ भनेदेखि सक्रिय किसिमले आयोगले पनि काम गर्ने हो र आयोगलाई चाहिँ सहयोग गर्ने राज्य हो, अरू हुन्छ नि हाम्रो मेजर चाहिँ स्टेक होल्डर भन्छ नि होइन, महत्त्वपूर्ण चाहिँ सरोकारवालाहरूको सबैको चाहिँ सहयोग हुनु जरुरी छ। यो आयोगलाई मात्रै चाहिँ यो जिम्मेवारी दिएर आफू पन्छिने काम गर्नु हुँदैन। राज्यको पनि एकदमै सक्रिय सहभागिता हुनुपर्छ। द्वन्द्व पीडितले पनि चाहिँ हामीलाई गाइड गरिदिनु पर्यो, हामीसँग संवादमा बसिदिनु पर्यो। हाम्रा कमी कमजोरी कहिलेकाहीँ हाम्रा अप्ठ्याराहरू हुन्छन्, त्यो अप्ठ्यारा फुकाउनको लागि चाहिँ पनि उहाँहरूले काम गरिदिनु पर्यो। यो त्यसकारण चाहिँ के छन्, द्वन्द्वसँग संक्रमणकालीन न्यायसँग सम्बन्धित चाहिँ मेजर चाहिँ स्टेक होल्डरहरू छन्। उहाँहरूका बिचमा हामीहरूका बिचमा जबसम्म बलियो चाहिँ के छ भने एउटा सोलिड्यारिटी हुँदैन, यो चाहिँ धेरै चाहिँ अगाडि चाहिँ धेरै फास्ट वेमा चाहिँ यो अगाडि बढ्न सक्छ जस्तो मलाई लाग्दैन। यो काम अत्यन्त जटिल छ तपाईँको, र राम्रो किसिमले हामीले समयमा कानुन ल्याउन सक्यौँ। आयोग पनि चाहिँ सक्रिय रूपमा चाहिँ अगाडि लाग्यो, अगाडि बढ्न सक्यो र द्वन्द्व पीडित र हाम्रा बिचमा पनि एउटा चाहिँ पारस्परिक सम्बन्ध हामीले स्थापना गर्न सक्यौँ भनेदेखि यो गर्न नसकिने काम छैन। तर अलिकता यसले समय लिन्छ, किनभने हिजो हामीले कानुन बनाउँदाखेरि नै के गरिदिएका छौँ भनेदेखि यो संक्रमणकालीन न्यायलाई चाहिँ टुङ्गोमा पुर्याउनुको लागि चाहिँ असाध्य प्रक्रियामुखी चाहिँ हुन्छ नि, प्रोसिड्युर बेस्ड तपाईँको के भने लिगल प्रोभिजनहरू राख्यो। यो गर्ने भन्दाखेरि स्टेप बाई गर्दाखेरि यसले अलिकता समय लिन्छ। तर म के भन्छु भनेदेखि अहिलेको अवस्थामा पनि हामी अलिकता एक्टिभ हुने भने त्यो मैले पनि रियलाइज गर्नुपर्छ, आयोगले पनि रियलाइज गर्नुपर्छ।
तत्काल हामीलाई काम गर्नुको लागि ऐन र चाहिँ नियमावलीमा भएका व्यवस्थाहरूलाई नै प्रयोग गर्दै हामी धेरै कुरा चाहिँ अगाडि बढाउन सक्छौँ। तर के समस्याहरू छन्, धेरै कुराहरू यहाँ चाहिँ अहिले बोल्न सकिँदैन। त्यसलाई बिस्तारै चाहिँ त्यसलाई सम्बोधन गर्ने कोसिस गरिरहेका छौँ। अलिकता चाहिँ आयोगलाई हामीले बढी एक्टिभ बनाउन सक्यौँ, बढी प्रभावकारी बनाउन सक्यौँ भनेदेखि यो द्वन्द्व पीडितलाई चाहिँ न्याय दिलाउने काममा हामी अगाडि बढ्न सक्छौँ। त्यसमा चाहिँ राज्य पनि संवेदनशील भइदिनुपर्छ। राज्य पनि असाध्यै उत्तरदायी भएर चाहिँ राज्यले आफ्नो साइडबाट गर्नुपर्ने कामहरू गरिदिनुपर्छ। ऐन संशोधनको कुरा नै एउटा महत्त्वपूर्ण कुरा हो। अर्को के छ भनेदेखि तपाईँको आयोग र तपाईँको द्वन्द्व पीडितका बिचमा कुनै किसिमको चाहिँ यो तपाईँको ग्याप चाहिँ हुनु हुँदैन। हेर्नुहोस् तपाईँको हामी एउटै मिसनका लागि काम गर्ने भने हामी एउटै ठाउँमा चाहिँ बसेर एउटा सरसल्लाहमा छलफलमा चाहिँ हामीले अगाडि बढ्न सक्यौँ भनेदेखि मलाई लाग्छ म यति वर्ष भनेर त भन्न सक्दिनँ, यति समय भनेर, तर हामी छिट्टै एउटा लजिकल इन्डियामा पुग्छौँ जस्तो लाग्छ। अहिले यतातिर आएर एउटा सकारात्मक कुरा के छ भनेदेखि हिजो चाहिँ द्वन्द्व पीडितहरू राज्यबाट चाहिँ प्रताडित भएका द्वन्द्व पीडितहरू हुनुहुन्थ्यो होइन, विद्रोही पक्षबाट प्रताडित भएका द्वन्द्व पीडित हुनु। आज द्वन्द्व पीडितहरू सबै एक ठाउँमा छन्। यो असाध्यै राम्रो कुरा हो। र द्वन्द्व पीडितले क्षतिपूर्तिका सम्बन्धमा, परिपूर्णका सम्बन्धमा उहाँहरूको आफ्नो मापदण्डहरू सार्वजनिक गरिसक्नु भएको छ। म जिल्लातिर जाँदाखेरि मान्छेहरूमा कस्तो एकदम व्यावहारिक सोचाइ छ द्वन्द्व पीडितमा। हिजोको जस्तो उत्तेजना, त्यो प्रतिशोधको भावना पनि चाहिँ धेरै देखिँदैन। हेर्नुहोस्, यसलाई हामीले तपाईँको के हुन्छ नि एउटा लजिकल इन्डियामा पुर्याउनु पर्छ। न्याय खोजेका छन् तपाईँ। जस्तो क्षतिपूर्ति र परिपूर्णको कुरा मात्रै हामीले धेरै अगाडि बढाउन सक्यौँ भनेदेखि यो प्रक्रियालाई धेरै अगाडि चाहिँ छिटो चाहिँ लजिकल इन्डियामा पुर्याउन सक्छौँ होइन। र म अरूलाई दोष दिनुभन्दा अगाडि चाहिँ म के भन्न चाहन्छु भने हामी आयोग स्वयमै चाहिँ के छ प्रभावकारी हुनु जरुरी छ। हामी आफै चाहिँ आफ्नो आत्मसमीक्षा गरेर जिम्मेवार भएर हामीले काम गरेको आयोगका पदाधिकारीहरू मलाई चाहिँ लाग्छ हामी धेरै छिटो परिणाममुखी चाहिँ के काम देखाउन सक्छौँ। र द्वन्द्व पीडितको जो घाउ छ त्यो घाउमा चाहिँ मलमपट्टि अथवा उहाँहरूको न्यायको जो आग्रह छ त्यसलाई एउटा लजिकल इन्डियामा पुर्याउन सक्छौँ जस्तो मलाई लाग्छ। रमेश सर, अब एउटा अन्तिम प्रश्न सोध्छु म यहाँलाई। जस्तै न्याय प्रदानका लागि स्थानीय तह, प्रादेशिक सरकार र सङ्घीय सरकारको संरचनाहरूको कस्तो समन्वय हुन यहाँले जरुरी देख्नु भएको छ? हामीसँग तीन तरहका चाहिँ सरकारहरू छन्। स्थानीय सरकार छ, प्रदेश सरकार छ र चाहिँ सङ्घीय सरकार छ। मलाई यो के हुन्छ भनेदेखि यो द्वन्द्व पीडितको समस्या भने सामान्य समस्या होइन। हेर्नुहोस् 64,000 तपाईँको लगभग चाहिँ उजुरीहरू छन्। तपाईँको 64,000 आफै विचार गर्नुहोस्, यो सानो समस्या होइन। र यो आफै तपाईँको के छ तीनै तहको सरकारहरू, स्थानीय सरकार, प्रदेश सरकार र चाहिँ सङ्घीय सरकारसँग म विनम्र अनुरोध आयोगका तर्फबाट म विनम्र अनुरोध के गर्न चाहन्छु भने आयोगले आफ्नो कोर्स लिन्छ, आफ्नो किसिमले काम गर्छ, त्यो आफ्नो ठाउँमा छ। द्वन्द्व पीडितका पक्षमा सकारात्मक वातावरण बनाउने, न्यायलाई संस्थागत गर्नको लागि चाहिँ सकारात्मक तपाईँको एउटा वातावरण बनाउने तीनै तहका सरकारहरूले द्वन्द्व पीडितको पक्षमा तपाईँको चाहिँ कार्यक्रमहरू सञ्चालित गर्नुपर्छ। र कस्ता किसिमका कार्यक्रम सञ्चालन गर्ने भन्ने सन्दर्भमा द्वन्द्व पीडितको चाहिँ बाट जारी गरिएको तपाईँको चाहिँ यो द्वन्द्व पीडितहरूको चाहिँ साझा चौतारी छ। साझा चौतारीको चाहिँ के छ हामीले मेनिफेस्टोलाई हेऱ्यौँ, घोषणा पत्रलाई हेऱ्यौँ भनेदेखि त्यसमै उहाँहरूले के छ एउटा राम्रो वातावरण बनाउनमा यस्ता किसिमका कार्यक्रमहरू, यस्तो किसिमको प्रोग्रामहरू राज्यले सञ्चालन गरिदिए हुन्थ्यो भन्ने चाहिँ उहाँहरूले मनसाय व्यक्त गर्नुभएको छ। र त्यसलाई देश बनाएर त्यसलाई सिरानीमा राखेर त्यसको आधारमा चाहिँ तीनै तहका सरकारहरूले चाहिँ आफ्नो कार्यक्रमहरू सञ्चालन गर्ने भन्ने मलाई लाग्छ चाहिँ धेरै एउटा सकारात्मक वातावरण चाहिँ बन्न सक्छ। म विनम्र तीनै तहका सरकारहरूलाई विशेष गरिकन स्थानीय सरकार र प्रदेश सरकारलाई के भन्छु भने द्वन्द्व पीडितको चाहिँ पक्षमा तपाईँहरूले प्रत्येक वर्ष चाहिँ त्यसका लागि बजेट छुट्याइदिनुहोस्। नीति तथा कार्यक्रममा द्वन्द्व पीडितका तपाईँको डकुमेन्टहरूलाई, त्यसका लिटरेचरहरूलाई पढेर चाहिँ के कार्यक्रमहरू चाहिँ समावेश गरिदिनुहोस्। यसले एउटा चाहिँ के हुन्छ भने द्वन्द्व पीडितले न्याय प्राप्त गर्ने चाहिँ एउटा वातावरण बन्दछ। यसले समाजमा एउटा विश्वासको वातावरण पैदा हुन्छ। त्यति मात्रै होइन, भविष्यमा चाहिँ के छ द्वन्द्व उन्मुख नहुन सक्ने चाहिँ एउटा परिस्थितिको चाहिँ निर्माण गर्ने भएको हुनाले राज्यका हरेक अङ्ग प्रत्यङ्ग र त्यसपछि के हुन्छ भने राज्यका हरेक निकायहरूले चाहिँ द्वन्द्व पीडितलाई चाहिँ सम्बोधन गर्ने गरिकन उनीहरूलाई चाहिँ न्याय दिलाउने गरिकन शिक्षाको क्षेत्रमा, तपाईँको के भन्छ रोजगारीको क्षेत्रमा म त के भन्छु भने कि अब 5 वर्ष 10 वर्षको लागि चाहिँ हामी स्पेसल चाहिँ द्वन्द्व पीडितहरूलाई चाहिँ सम्बोधन गर्ने गरिकन कार्यक्रमहरू चाहिँ जस्तो रोजगारीका सन्दर्भमा हामी द्वन्द्व पीडितका लागि चाहिँ कोटाहरू चाहिँ छुट्याइदिन सक्छौँ। त्यो गर्नुपर्छ। स्थानीय निकायहरूले पनि त्यो पनि गर्नुपर्छ। इभन लोकसेवा आयोगले पनि त्यो गर्दाखेरि राम्रो हुन्छ। राजनीतिक तहमा भन्ने हो भनेदेखि हामी धेरै ठाउँमा चाहिँ समानुपातिक प्रतिनिधित्व गर्छौँ। राष्ट्रपतिज्यूले चाहिँ 3 जनालाई चाहिँ मनोनित गर्नुहुन्छ। त्यसमा पनि द्वन्द्व पीडितको प्रतिनिधित्व हुने, पर्मानेन्टली पनि भने होइन, द्वन्द्व पीडितको प्रतिनिधित्व हुने व्यवस्था चाहिँ गर्नको लागि देशको राजनीतिक चाहिँ शक्तिहरूले चाहिँ सोचिदिनुपर्छ। सबैतिरबाट द्वन्द्व पीडितलाई सकारात्मक रूपमा लिएर द्वन्द्व पीडितको समस्या हाम्रो समस्या हो, यो नेपाली समाजको समस्या हो भनेर यसलाई चाहिँ आत्मसात गरिकन हामीले उहाँहरूलाई सम्बोधन गर्ने गरिकन कार्यक्रमहरू अगाडि बढाउँ भनेदेखि यसले निश्चित रूपमा द्वन्द्व पीडितले न्याय पाउनुहुन्छ र यसले एउटा सकारात्मक समाजमा सकारात्मक वातावरण चाहिँ निर्माण गर्छ भन्ने मलाई लाग्छ।
उहाँ हुनुहुन्थ्यो सत्य निरूपण तथा मेलमिलाप आयोगका अध्यक्ष गणेश दत्त भट्ट। न्याय हाम्रो आधारभूत अधिकार हो। संक्रमणकालीन न्यायको प्रतीक्षालाई सरलीकृत गर्ने उद्देश्यले तयार पारिएको रेडियो कार्यक्रम न्यायको प्रतीक्षा आजलाई यति नै। जानु अगाडि पीडितहरूका मनोसामाजिक समस्याहरू लगायतमा सहयोग र परामर्शका लागि टिपिओ नेपालको हटलाइन नम्बर 166-001-02-005 मा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमका बारेमा थप जानकारीका लागि या सुझाव अनि पृष्ठपोषणका लागि nyayakkshya20@gmail.com मा इमेल गर्न सक्नुहुनेछ या फोन नम्बर 9843345999 मा कल वा एसएमएस गर्न सक्नुहुनेछ। जाँदा जाँदै एकपटक फेरि फेसबुकमा हाम्रो पेज न्यायको प्रतीक्षा NYAYAKOPRATIKSHYA मा लाइक गरेर हामीलाई आफ्नो प्रतिक्रिया र सुझावहरू प्रेषित पनि गर्न सक्नुहुनेछ। 15 दिनपछि यही समय यही स्टेशनमा आउने नै छौं। अहिलेलाई भने बिदा माग्छौं। नमस्कार।